पुस 10 गते तीन स्वतन्त्र सहित सात दलका 169 सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका थिए। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि अहिले सरकार बनाउन समर्थन दिएका सांसदको संख्या 77 झरेको छ र प्रधानमन्त्री दाहाल संसदमा स्पष्ट अल्पमतमा परेका छन्। संसदको अंकगणितमा अल्पमतमा रहेका उनी अझै दुई हप्ता भन्दा लामो समय अल्पमतमा नै रहने छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पुस 10 गते प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेको नेकपा एमालेले पनि संसदमा प्रतिपक्षको बेन्चमा बस्ने जानकारी संसद सचिवालयलाई दिएपछि सरकार अल्पमतमा परेको कुरा संसदको औपचारिक जानकारीमा पुगेको छ। एमाले समेत विपक्षी बेन्चमा बस्ने भएपछि सिट व्यवस्थापन गर्नुपर्ने भयो र पूर्व निर्धारित बैठक नै स्थगित गरियो। संसदको पहिलो र दोस्रो ठूलो दल नै प्रतिपक्षी बेन्चमा बस्दा सिट व्यवस्थापन गर्न सक्ने अवस्थामा संसद सचिवालय छैन। यति मात्र होइन, संसदमा सरकार अल्पमतमा परिसकेपछि त्यसको राजनीतिक अर्थ पनि हुन्छ, त्यसकारण पनि सरकारलाई संसदको सामना गर्न सहज छैन। एमाले नेतृत्वको सात दलीय गठबन्धन तोड्दै माओवादीले राष्ट्रपति निर्वाचनका लागि आठ दलीय गठबन्धन बनाएपछि एमाले र रापरपाले समर्थन समेत फिर्ता लिएका थिए। नयाँ गठबन्धनमा काङ्ग्रेसको नेतृत्वमा बने पनि ऊ अहिले सरकारमा सहभागी भइसकेको छैन। सरकारमा सहभागी नभएकै कारण अहिले पनि काङ्ग्रेस आफूलाई प्रतिपक्षको रूपमा नै प्रस्तुत गरिरहेको छ। अहिलेसम्म हामी प्रतिपक्षमै छौँ, किनकि जुन नयाँ समीकरणको विषयमा छलफल भएको छैन। अहिले राष्ट्रपतिको निर्वाचनको सम्बन्धमा मात्रै आठ दल एक ठाउँ आएको अवस्था हो। अहिले ओलीजीले एमाले पार्टीले समर्थन फिर्ता लिएको अवस्था छ। यसपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा आठ दल र प्रधानमन्त्रीजीको सँग छलफल भएपछि अनि कसरी यो सरकार निर्माणका सम्बन्धमा पनि सँगसँगै जान सकिन्छ र प्रतिपक्षबाट चाहिँ सत्ता पक्षमा हुन सकिन्छ या त्यहाँ के कुराहरू चाहिँ गर्नुपर्ने छ, ती कुराहरू सबै भइसकेपछि मात्रै अहिलेको अवस्थामा परिवर्तन हुनसक्छ। एमाले र रापरपा सहित सात दल र तीन स्वतन्त्र सांसदको समर्थनमा पुस 10 गते दाहाल प्रधानमन्त्री नियुक्त भएका थिए। 169 सांसदले समर्थन जनाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रतिनिधि सभामा एमालेका 79 र रापरपाका 14 सांसद छन्। संसदमा प्रतिपक्ष बस्ने जानकारी गराएको एमाले पनि अहिलेको सरकार अल्पमतको भएको बताउँछ। प्रधानमन्त्रीले जति सक्दो चाँडो विश्वासको मत दिनुपर्ने एमालेको भनाइ छ। हामीले यति जान्दछौँ, संविधानको व्यवस्था बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, विश्वास आफूमाथि छ भन्ने कुरा प्रस्तुत गर्न सक्नुपर्छ। त्यो संवैधानिक व्यवस्था हो। हामी त्यो दिनको प्रतीक्षा गर्छौँ, पर्खाइ गर्छौँ। यद्यपि यो बिचमा चाहिँ राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन छ। संसदमा रहेको अङ्कगणित र राष्ट्रपति निर्वाचनको लागि बनेको समीकरण हेर्दा प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउने कुरामा कुनै शङ्का छैन। एमाले र रापरपाले समर्थन फिर्ता लिएकाले सहित 12 विश्वासको मत लिनुपर्ने बाध्यता पनि छ। तर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका कारण संसद नै लामो समयसम्म स्थगित गरिरहँदा दाहाल नेतृत्वको सरकार अझै केही समय अल्पमतमै रहनेछ। क्यामेरामा योगेश लामाका साथ अङ्ग्रहास न्यौपाने, ग्यालेक्सी फोकी, काठमाडौँ।